नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। देश यति बेला नयाँ राजनीतिक कोर्समा प्रवेश गर्ने हो कि भन्ने बहसमा छ र विशेष गरी हिजो काठमाडौँमा भएका दुईवटा प्रदर्शनलाई लिएर कतै देशमा राजसंस्था बिउताउन चाहने शक्ति र गणतन्त्र बचाउन चाहने शक्तिका बीचमा नयाँ प्रकारको ध्रुवीकरण र सङ्घर्ष सुरु हुने हो कि भन्ने विश्लेषण पनि प्रारम्भ भएको छ। आखिर देश अब कता अगाडि बढ्छ र अहिले पछिल्लो समय देशमा विकसित भइराखेको राजनीतिक घटनाक्रमलाई कसरी हेर्न सकिन्छ, आज हामी यो विषयमा केन्द्रित भएर समीक्षा गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक जैनेन्द्र जीवन। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। मैले सुरुवातमै भनिहालेँ, अब अहिले ताजा विषयबाटै कुराकानी सुरुवात गरौँ। हिजो भएका दुईवटा प्रदर्शन र हिजो जे देखियो त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब पहिलेबाट त अलिकति पृष्ठभूमिमा जानुपर्छ। राजा आऊ, देश बचाऊ अथवा राजालाई ल्याउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ, गणतन्त्रलाई विस्थापित गरेर भन्ने कुरो केही समयदेखि जोडतोडका साथ उठिरहेको हामीले देख्दछौँ होइन, सामाजिक सञ्जालदेखि अनि अरू विभिन्न प्लेटफर्ममा। अब यो चाहिँ नि के भनेदेखि म त्यसलाई अस्वाभाविक मान्दिनँ, किन अहिले चाहिँ नि जसले यो राजतन्त्रलाई विस्थापित गरेर गणतन्त्र ल्याउने शक्तिहरू थिए उनीहरूको पर्फर्मेन्स राम्रो नभएको हुनाले मान्छे जुन वाक्क ब्याक्क भए, भ्रष्टाचारदेखि, कुशासनदेखि, उनीहरूका आपसी झैझगडादेखि, सत्ता लिप्सादेखि 6 महिना 3 महिनामा प्रधानमन्त्री परिवर्तन हुने है, यो दलहरूको चाहिँ नि यो म्युजिकल चेयरदेखि सत्तामा र त्यसबाट चाहिँ नि पुरानो विस्थापित शक्तिले चाहिँ नि कमब्याक खोज्नु, त्यसलाई क्यास गरेर उनीहरूको अलोकप्रियतामा आफू चाहिँ आउनु खोज्नु स्वाभाविक हो। तर वस्तुगत रूपमा चाहिँ के भनेदेखि अझै पनि राजा फर्कने चाहिँ म चाहिँ कुनै कारण र वातावरण देख्दिनँ। म तपाईँलाई त्यसमा स्पष्ट पार्छु। एउटा त के भनेदेखि राजतन्त्र फर्कने भने जहिले पनि यहाँको मान्छेहरूले उही पहिलेकै कुरो राजा सत्तामा हुँदा अथवा राजा संवैधानिक हुँदाबाट चाहिँ नि ज्ञानेन्द्रले जुन 61 सालमा सत्ता आफ्नो हातमा लिए त्यस्तो भन्ठानेका छन्। त्यति बेला राजा राजगद्दीमा थिए र त्यसपछि सेना उनको डाइरेक्ट नियन्त्रणमा थियो है कि। त्यसपछि चाहिँ के भनेदेखि चाहिँ नि त्यो सैन्य बलको आधारमा उनले गरेका हुन्। त्यो स्थिति अहिले छैन है। अब चाहिँ नि बाहिर बसेको राजालाई चाहिँ नि यहाँको सेनाले काँधमा बोकेर ल्याउने कुरो आएन। रह्यो कुरो संविधानभित्रबाट आउने कुनै वातावरण छैन। अब तेस्रो कुरो के अरे जनआन्दोलन गरेर ल्याउनु पर्यो। त्यो जनआन्दोलन चाहिँ जत्रो 62-63 को जनआन्दोलनको विषयमा धेरै टिका टिप्पणी गर्न सकिएला अघि। त्यसको मेरिटको विषयमा 46-47 को तुलनामा त्यसको मेरिट छैन, म आफै पनि भन्दछु। त्यसमा अनेक थरी कुरो गाँसिया छन्। अहिले त्यता नजाउँ, फेरि विषयान्तर हुन्छ, लामो हुन्छ। तपाईँको प्रश्नको उत्तर दिँदाखेरिमा र त्यो चाहिँ के भनेदेखि त्यो राजतन्त्र चाहिँ नि त्योभन्दा ठुलो आन्दोलनले मात्रै अब गणतन्त्रलाई विस्थापित गर्छ। अब यसबाट म हिजोको घटना जोड्दछु। हिजोको घटना हेर्दाखेरिमा जुन किसिमको राजतन्त्रको पुनर्बहालीको आन्दोलन लिएर दुर्गा प्रसाईको सक्रियतामा एउटा समूह लागेर गर्यो, त्यसमा उपस्थित मानिसहरू हेर्दा र उनीहरूको चाहिँ के भने उनीहरू एउटा पोलिटिकल चेन्ज, रिजिम चेन्जको लागि आएको भन्दा ऋण माफीको सपना देखाएर कसैलाई ल्याइएको छ। कोही चाहिँ अब राप्रपाको पनि त्यसमा पुरा जसले राज संस्था बिउताउने भनेको छ त्यसको पनि पुरा समर्थन देखिएको छैन। तर त्योसँग सम्बन्धित त्यसका केही नेताहरू गएर उग्र भाषण गर्नुभएको छ र जुन किसिमको त्यहाँभित्रको समन्वय सबै कुरो देखियो। त्यो हेर्दाखेरिमा उहाँहरूले आन्दोलनको आँधी बेहरी सिर्जना गरेर राजतन्त्र पुनर्स्थापित गराउन सक्ने शक्ति अझै भएको छैन। अझै पनि आफ्ना अनेक थरी कुकर्म र अलोकप्रियताका बावजुद ठुला दलहरू नै जनतामा भिजेका छन्, जनतामा उनीहरू सङ्गठित छन्। गाउँ गाउँमा काङ्ग्रेस र एमालेकै सङ्गठन छ, केही हदसम्म माओवादीको छ, मधेसमा केही हदसम्म मधेसवादीको होला। त्यसकारणले चाहिँ र नयाँ दलको पनि व्यक्तित्वहरू मात्रै हुन्, गाउँ गाउँमा सङ्गठन त बनेका छैन, उहाँहरू सङ्गठन निर्माणमा हुनुहुन्छ। त्यसकारणले चाहिँ के भनेदेखि त्यति सहजै नहोला। हामीले वस्तुस्थितिपूर्ण यसो वस्तुपरक व्याख्या गर्दा त्यो चाहिँ नि सम्भव छैन। हजुर हजुर अब यहाँले चाहिँ अहिले तत्काल अब राज संस्था पुनर्स्थापनाको ग्राउन्ड बनिसकेको छैन भनिरहँदाखेरि एउटा विवादास्पद मेडिकल व्यवसायीले आह्वान गरेको आन्दोलनलाई लिएर सरकार र यो सत्तारूढ दल अनि विशेष प्रमुख प्रतिपक्षी दल पनि अलिक बढी नै सशङ्कित देखियो। त्यस कारणले कतै गणतन्त्रको जग हल्ली पो हाल्यो कि भनेर पनि टिप्पणी भएका छन्। उनीहरू डराए भनेर गणतन्त्रको जग हल्लिया हुँदैन। उनीहरू त आफ्नो कर्तुतले मैले भने नि उनीहरू गतिलो काम गर्न सकेनन् अनि उनीहरूलाई हौवा भयो कि यो डर। त्यस कारणले चाहिँ के भनेदेखि उनीहरूले गतिलो काम गर्ने हो भनेदेखि उनीहरू सुध्रिने हो, उनीहरू सच्चिने हो होइन भनेदेखि चाहिँ नि अझै पनि शासन सत्ता उनीहरूकै हातमा रहन्छ। किनभने सङ्गठित दल उनीहरू नै छन्। यो प्रणाली चेन्ज हुन्न, यही प्रणाली रहन्छ।
र त्यसपछि प्रणाली परिवर्तन गर्नेको त ठुलै शक्ति देखिनु पर्यो नि। त्यो नदेखिएको सन्दर्भमा मैले भने र यिनीहरूका करतुत यिनीहरूका चाहिँ नि कमी कमजोरी त कम छन् भनेर म भन्दिनँ नि। यिनीहरू डराएका हुन्। अब तपाईँको प्रधानमन्त्री रात दिन त्यही भाषण गरेर हिँड्नु भएको छ देशको सबभन्दा ठुलो समस्या देखेर। अब चाहिँ नि नेकपा एमाले प्रतिपक्षमा बसेको शुद्ध चाहिँ नि सडकमा ओर्लिएर प्रतिकार गर्न भौतिक प्रतिकार गर्न भनेर चाहिँ त्यस्तो किसिमको प्रचारबाजी गरेर, हालाकि त्यो त उहाँहरूले गर्नु भएन, तर त्यो बोल्नु त भयो नि तपाईँको चाहिँ के भनेदेखि महेश बस्नेतले चाहिँ हामी अब ठोक यस्तो यस्तो कुरो भन्नुभयो र यसरी एउटा व्यक्तिको अगेन्स्टमा चाहिँ एउटा ठुलो दल राष्ट्रिय ठुलो दल चाहिँ सके 2 नम्बरको दल चाहिँ प्रदर्शनमै उत्रने यो त डराएको पराजित मानसिकता हो। त्यसकारणले उहाँहरूले यो डराउन छोडेर मैले त्यो पनि हिजो ट्विटमा पनि भनेको थिएँ कि चाहिँ नि उहाँहरूले यो गर्ने होइन, उहाँहरूलाई आउन दिनुहोस् न, उसलाई चाहिँ जुलुस ल्याउन दिनुहोस् र त्यसपछि पर्याप्त सुरक्षा व्यवस्था गरेर निषेधित क्षेत्रतर्फ बढ्न लाग्यो भने रोक्ने, होइन भने शान्तिपूर्ण प्रदर्शन गर्छ कोही नागरिकले भने आउन दिनुहोस्। जति मान्छे आउँछन् डराउनु पर्दैन। र त्यहाँ कस्तो मान्छे आउँछन्, ऋण माफी खोज्ने आउँछन् कि राजनैतिक परिवर्तन खोज्ने मान्छे आउँछन् कि कस्तो आउँछन्, कति ठुलो समूह आउँछ, कस्तो खालको समूह आउँछ, कति ठुलो उपस्थिति हुन्छ, त्यसका आधारमा उनीहरूलाई पोलिटिकल्ली काउन्टर गर्ने भोलि चाहिँ स्ट्राटेजी बनाउनुहोस्, आफ्नो पर्फर्मेन्स सुधार्नुहोस्, आफू सच्चिनुहोस्, राम्रो काम गर्नुहोस्, त्यो आफै जान्छ भनेको थिएँ। तर उहाँहरूले उल्टो बाटो रोज्नुभयो, उसलाई निषेध गर्ने हगि उसको अगेन्स्टमा चाहिँ नि फेरि अर्कोतिर आमसभा गरेर भिडन्त निम्त्याउने गर्नुभयो, यो गलत हो। अब हिजो जुन प्रकारको त्यहाँ उपस्थिति देखियो बल्खुमा, अब म आफै पनि रिपोर्टिङका लागि त्यहाँ पुगेको थिएँ र त्यहाँको अवस्था चाहिँ केही तनावपूर्ण पनि भयो। जब कार्यक्रम सकेर फर्कँदै गर्दाखेरि चाहिँ निषेधित क्षेत्रतर्फ अगाडि बढ्ने, सिंहदरबार कब्जा गर्ने र त्यहाँ नेताहरूले भाषण गर्दा पनि उहाँहरूले भन्नुभयो कि अब होइन श्रीलङ्काको जस्तो नेताको घर घरमा छिरेर चाहिँ अब आक्रमण गर्नुपर्छ भन्ने आशय व्यक्त गरे पछाडि भिड उत्तेजित पनि बन्यो। अब यो यस्तो प्रकारको अभिव्यक्ति र यस्ता प्रकारका कार्यक्रमहरूले निम्त्याउनुसँग खतरा चाहिँ के हुनसक्छ? अब उनीहरू हेर्नुहोस्, नन पोलिटिकल मान्छे, एउटा गैर राजनीतिक मान्छे, देश समाज जनताप्रति उत्तरदायित्व फिल नगरेको एउटा आवेगमा आएर कसैले ल्याएको भएर चाहिँ जिन्दाबाद भन्ने, जिन्दाबाद भन्ने, मुर्दाबाद भन्ने, मुर्दाबाद भन्ने एउटा आक्रोशमा आवेगमा आउने यस्तो किसिमको भिडलाई अरूले हाइज्याक गरिदिन्छ कि। त्यस कारण एउटा डर त त्यो हो है। त्यो एउटा गलत तत्त्व निस्किएर हाइज्याक गरेर हिंसामा उतारिदियो, 150 मान्छेलाई गोली लाएर मर्नुपर्ने बनाइदियो भनेदेखि त त्यहीँबाट चाहिँ नि त्यसपछि चाहिँ नि ठुलो दङ्गा सुरु भइहाल्यो नि देशभरि। त्यो बेकारमा बेफाकमा भयो नि त्यो। अब त्यस कारणले उहाँहरूले चाहिँ नि त्यो केन्द्रीय नेतृत्वले जसले आह्वान गरेका छ त्यसले चाहिँ नि नारा के लाउने, कस्तो पङ्क्ति भएर जाने, के गर्ने, कुन ठाउँमा जम्मा हुने, के बोल्ने, कसले मञ्चमा गएर बोल्ने र त्यो के स्वयंसेवकले के गर्ने, उहाँहरूलाई चाहिँ नि उहाँहरूले फोहोर सोहोर गर्नु पर्यो भने के व्यवस्था गर्ने, यो सबै गर्नुपर्थ्यो नि। त्यस्तो त केही पनि देखिँदैन। अब उहाँहरूले चाहिँ के भनेदेखि चाहिँ नि त्यहाँ समूह नै एउटा चाहिँ नि राजालाई ल्याउने भनेर एक किसिमको समूह, एउटा कोही दलसँग सम्बन्धित मान्छेहरू, एक थरी चाहिँ ऋण मिना पाइन्छ। अब मैले त्यो टिभीमा तपाईँहरूले नै हिजो गरेको इन्टरभ्यू हेर्दै थिएँ, हामी त ऋण मिना पाउँछौँ भने आएको, कसैलाई मार्का पनि परेको होला, तर ऋण मिना जुलुस ल्याएर ऋण मिना गरेर त यो देश चल्दैन, अर्थतन्त्र चल्दैन। त्यस कारणले त्यस्तो किसिमको विभिन्न किसिमको उद्देश्य बोकेको विभिन्न किसिमको नारामा प्रलोभन भएर गएको समूह थियो र उनीहरूले चाहिँ नि अब त्यो श्रीलङ्काको जस्तो गर्ने, नेताको घर घरमा गएर लुट्ने, त्यो लुकेको धन थुपार्ने भनेर यस्तो उत्तेजित गराइदिएर भोलि ब्याङ्क लुट्न पस्थ्यो होलान् होइन। अब सिंहदरबार जाने भनेको छ, त्यहाँ गएर चाहिँ अब सिंहदरबार निषेधित क्षेत्र हो, त्यहाँ गएर संसद भवनमा चाहिँ हान्ने नि गर्थ्यो होलान्। त्यस्तो किसिमको अराजकताको चाहिँ नि स्थिति ल्याउने नेतृत्वले भोलि कसरी परिवर्तन ल्याउँछ? परिवर्तन गर्दा 46 सालको आन्दोलनमा त गणेश मानजीले चाहिँ नि उसमा बसेर के भन्छ हस्पिटलमा बसेर पनि यस्तो संयमित तरिकाले गर्नुभएको थियो नि त होइन। अब भोलि त्यहाँ सङ्घर्ष समिति बनाएको थियो, हामीले नै राति बत्ती निभाऊ भनेपछि बत्ती निभायौँ, कसैलाई के नोक्सान त गर्न गएन नि। त्यसपछि ब्याङ्क ओभररन हुने डर फिँजाइदिए मान्छेहरूले, आन्दोलनकारीले ब्याङ्कबाट मान्छे लिन गए, त्यसरी सबैतिरबाट प्रेसर पर्यो नि जनआन्दोलन। अब यो त चाहिँ के भने एकदम अराजक विध्वंसक किसिमको, कसैको कमान्डै छैन, कसैको नियन्त्रणै छैन, त्यस्तो पनि जुलुस हुन्छ र त्यो त डरलाग्दो कुरो भयो नि। अर्को चाहिँ अब जुन प्रकारले एखाले मान्छेहरूले चाहिँ हिजो देखिएको बल्खु उपस्थितिलाई कमजोर आँक्न मिल्दैन, त्यो चाहिँ राज संस्था चाहनेहरूको उपस्थिति हो भनेर व्याख्या गरिराखेका छन् राजावादीहरूले। र अब तपाईँले भनिहाल्नुभयो त्यहाँ विभिन्न स्वार्थ जोडिएका मानिसहरू, कोही राजा आऊ देश बचाऊ भनिरहेका थिए, कोही संहिता खारेज गरेर भनिराखेका थिए, कोही जुन तन्त्र आए पनि हामीलाई फरक पर्दैन देश बन्नु पर्यो भन्ने मान्छेहरू, ऋण माफी गर भन्ने खालका मान्छे, त्यहाँ 3-4 प्रकारका मान्छेहरू हामीले पनि रिपोर्टिङका क्रममा भेट्यौँ। अब यसरी हेर्दाखेरि चाहिँ त्यहाँ देखिएको त्यो भेला चाहिँ अहिलेका शासकहरू जो सत्तामा छन् यिनीहरूप्रतिको वितृष्णाको आवेगको त्यो एउटा अभिव्यक्ति हो अथवा दुर्गाप्रसादप्रतिको आकर्षण हो
कसरी हेर्ने त्यसलाई? अब एउटा चाहिँ मेन चाहिँ नि त्यो अहिलेको जुन व्यापक वितृष्णा निराशा जनतामा छाएको छ अहिलेको राजनीतिक एक्टरहरू दलहरू नेताहरूप्रति, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको कुशासन, यिनीहरूको चाहिँ नि झैझगडा, यिनीहरूका यो राजनीतिक अस्थिरता, सत्ता लिप्सा, यी सब कुरादेखि त्यसको अभिव्यक्ति त हुँदै हो है। र त्यस्तो मान्छेहरू पनि त्यहाँ गएका छन्। साथसाथै अब दुर्गा प्रसाईलाई चाहिँ यस्तो किसिमको बनाइदिएका छन् कि अब दुर्गा प्रसाईको चाहिँ कुनै उनी सुपात्र होइनन्, उनले के बोल्छन् ठेगानै हुन्न है। अब अत्यन्त आपत्तिजनक एकदम एउटा अस्ति भर्खर टेलिभिजनमा एउटा जातीय समूहलाई चाहिँ नि यस्ता यो सब इन्डियन हुन्, यिनीहरूलाई कुटेर लखाट्नुपर्छ भनिदिए है। यस्ता यस्ता कुरा, अब कसैलाई कालो मोसो दल्ने दस्ता ठिक पारेको छ, कसैले के गरेको छ, जति बेला जे मन नआयो त्यो बोलिदिने होइन। यस्तो अराजक दुस्साहसी यस्तो किसिमको मानिस भए तापनि अब यहाँ गजबको कुरो के छ भन्नुहुन्छ नि, हाम्रो चेतनाको स्तर अझै पनि त्यो लेभलमा पुगिसकेको रहन्छ। यस्ता हिरोहरू, यस्तालाई हिरोहरू बनाइदिएर हामीहरू के गर्छौँ त भनेदेखि ओहो यो आएपछि त रातारात के नहुन्छ। अहिले दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने हो भने के हुन्छ, ल 1 महिना काम गरिदिनुहोस् त अनि देखिन्छ नि। अनि त्यसले भिडलाई लगेर लोक्साएर ब्याङ्क लुट, श्रीलङ्काको जस्तो घर घरमा लुट भनेर राज्य चल्दैन नि। अनि त्यस कारणले न त्यो उहाँको सुझबुझ के होला है, त्यो मलाई चाहिँ नि त्यो। तर तैपनि अब एउटा दुर्भाग्य देशको कि चाहिँ के भने त्यस्तो किसिमको मानिसलाई हिरो बनाइदिएर एउटा गलत पात्रलाई है मान्छेहरू गइरहेका छन्। त्यसैलाई हेर्न पनि आएका थिए, जो अवश्य तपाईँले भने जस्तो कसैलाई हेर्न पनि आएका थिए, कस्तो रहेछ यसले त अब ठुलै परिवर्तन ल्याउँछ भन्ने पनि गरे। अर्को चाहिँ अब जुन रूपमा यो देशमा राज संस्थाको विदाय भए पछाडि पनि राज संस्था ल्याउँछौँ भनेर सङ्गठित भएका दलहरू नै पनि छन् नि, ती दलहरू चाहिँ सुस्त देखिने। अनि एउटा विवादित पात्रले चाहिँ फर्काउँछु भन्दाखेरि चाहिँ फेरि अब एक प्रकारले हेर्दा राजाको पनि पूर्व राजाको पनि समर्थन जस्तो, किनभने उनीसँग कार्यक्रममा सँगै सहभागी भएको पनि देखियो भनेको यस्तै पात्रसँग भर पनि गर्न थालेका हुन् उनले भनेर भन्न सकिन्छ। अब पुरानो दलहरू जस्तै पनि अनुभवी छन्, उनीहरूको राजनीतिक लाइन राजनीतिक विचारधारा जे भए पनि अब राप्रपा त अहिले 2-3टा इलेक्सनबाट चाहिँ नि जितेरै आफ्नो एउटा स्थान बनाएको दल हो। ऊ चाहिँ नि नेपाली काङ्ग्रेस एमाले जस्तो ठुलो त्यतिको सङ्गठित गाउँ गाउँमा भएको नहोला, त्यति धेरै ब्रोड बेस भएको नहोला, तर ऊ पनि एउटा पुरानो अनुभवी दल हो। त्यस कारणले उसले पनि भित्र देखेको छ, बाहिर जे नारा दिए पनि कमल थापाले राजतन्त्र छोडेर गणतन्त्रको समर्थन गरेर फेरि अहिले गएको होइन र एमालेको चुनाव चिन्हमा चुनावै लड्नुभयो उहाँले। अब त्यस कारणले चाहिँ के भने भोलि राजेन्द्र लिङ्गदेनले पनि त्यही नगर्नु होला भन्ने के एमालेसँग मिलेर चुनाव जितेर आउनुभयो हो उहाँ पनि। भन्दाखेरिमा उहाँहरू चाहिँ अलिकति संयमित देखिनु स्वाभाविकै हो। राजा ल्याउने भन्ने कुरो चाहिँ अहिले पनि यो वस्तुपरक यो ग्राउन्ड रियालिटीले चाहिँ सपोर्ट गर्ने म देख्दिनँ। अनि त्यसै कारणले चाहिँ के भनेदेखि अब त्यो राजा आउँछन् अथवा ल्याउनुपर्छ भन्ने जमात चाहिँ त्यो नबुझेको जमात अथवा चाहिँ अन्धभक्त जमात जसले यतिका पोलिटिकल एनालिसिस गर्न सक्दैन, त्यसले चाहिँ एउटा हिरो खोज्छ। भोलि चाहिँ त्यो स्पेस चाहिँ राप्रपाले लिएको स्पेस चाहिँ दुर्गा प्रसाईले लिन बेर छैन। यदि दुर्गा प्रसाईको अलिकति बौद्धिकता कति छ यो स्पेसलाई चाहिँ क्याप्चर गरेर हिरो बन्ने त्यो हेर्न बाँकी नै छ। अहिलेसम्म त उद्दण्ड दुस्साहसी एउटा जे पनि गर्ने त्यस्तो चाहिँ मान्छेको रूपमा मात्र उनी आछन्। अब उनको बौद्धिक क्षमताको परिचय त्यसबाट मिल्छ, उनले राप्रपाको हाइज्याक गरिदिने यो स्पेस खोजिदिन सक्छन्। अर्को चाहिँ अब जुन रूपमा दुर्गा प्रसाई अहिले देखिरहेका छन् र अहिले भर्खरै प्राप्त सूचना अनुसार चाहिँ अब प्रहरी एउटा सेक्युरिटी पनि दिएको होला, किनभने अब युवा सङ्घसँग उनको अहिले चाहिँ टकराव जस्तो देखिएको छ। भोलि केही घटना भयो भने त्यसले त फेरि नयाँ परिस्थिति सिर्जना गर्न सक्छ भन्नेमा सुरक्षा सतर्कता पनि होला। उनले चाहिँ म हाउस एरेस्टमा परेँ भनेर भनिराखेका छन्। अहिले हाउस एरेस्टै गर्न बेला भइसक्यो, उनलाई गर्न फरक नपर्ने स्थिति बनिसकेको हो सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि। अब यसो दुईटा कुरा हुन्छ यसमा। एउटा चाहिँ के भनेदेखि अब 3 कुनेमा आउँछु जम्मा हुने भनेर भनेको थियो क्यार। अब 3 कुनेमा जम्मा हुन दिएर त्योभन्दा उता चाहिँ नि उहाँले लिखित अनुरोध पनि गर्नुभएको छैन अरे, त्यो प्रक्रिया त पुर्याउनै पर्थ्यो। तैपनि त्यो प्रक्रिया पुर्याएर 3 कुनेमा चाहिँ तपाईँहरूलाई हामी आउन दिन्छौँ, तर त्योभन्दा अगाडि निषेधित क्षेत्रतिर नबढ्नुहोस्, त्यसो भयो भने चाहिँ अप्रिय स्थिति हुन्छ, हामीलाई जान नदिनु भन्ने अर्डर छ भनेर उनलाई रोकिएको भए अझै ठिक हुन्थ्यो। किनभने अहिलेसम्म त उहाँले गरेका एकपछि अर्को विध्वंसको लागि पनि सरकारले गर्न सकिने कारबाही पनि गरेको थिएन नि, आँखा चिम्लेर बसेको थियो। चाहे त्यो मारवाडी समूहलाई चाहिँ देशबाट निकाल्छु भन्ने, चाहे कालो मोसो दल्नी दस्ता बनाउँदा, चाहे जे अरू कसैलाई जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा अन्य भाषणमा भन्दाखेरिमा पनि गरेको थिएन। र फेरि यो तातो
अहिलेको आन्दोलनको बेलामा त्यो नगरेको भए नि हुन्थ्यो। तर गर्दा पनि त्यत्रो ठुलो त्यो आलोचनाको विषय बनाएर यो त प्रजातन्त्रै अपहरण गर्न लाग्यो, अभिव्यक्ति स्वतन्त्रता खत्तम गर्न लाग्यो भन्नु आवश्यक चाहिँ म किन देख्दिनँ भनेदेखि उसको क्रियाकलाप र उसको भनाइले चाहिँ नि त्यो त्यस्तो किसिमको परिस्थिति माग पनि गर्छ कि कहिलेकाहीँ। अब सुरक्षाको लागि पनि होला तपाईँले भने जस्तो त्यहीँ भक्तपुरतिरै उहाँ बस्नुहुन्छ क्या अरे त्यो एरियामा फेरि महेश बस्नेतको पकड छ भरे गएर चाहिँ नि घरैमा केही गरिदिए भने त अर्को अप्रिय स्थिति सिर्जना हुन्छ। भोलि यहाँ कन्ट्रोल गर्न नसक्ने फेरि अहिले उहाँका मान्छेहरू 8-10 हजार मान्छे त आएका मध्ये 4-5 हजार त यहाँ होला नि त भन्दाखेरिमा त्यो चाहिँ अब नगरेको पनि हुन्थ्यो। अब गरेर चाहिँ नि सुरक्षा दिनु पनि ठिकै हो, त्यसमा त्यत्रो आलोचना गर्नुपर्ने कुरो चाहिँ छैन, किनभने उहाँको भनाइ एजेन्डा नारा नै अलि आपत्तिजनक छ कि। अब अहिले सिंहदरबार घेर्न जाने, अहिले के अरे श्रीलङ्काको जस्तो घर घरमा गएर मन्त्रीहरू नेताहरूको लुट्न जाने भनेको छ। त्यस्तो किसिमको आह्वान गर्दा गर्दै कसैलाई त्यो कार्यक्रम गर्न दिनुपर्छ भन्नु पनि त्यति ठुलो यो लोकतन्त्रको पक्षपोषण होइन। अर्को चाहिँ अब अहिले यहाँले पनि भनिहाल्नुभयो धेरै मानिसहरू चाहिँ र राजावादीहरू विशेष गरी चाहिँ होइन यो अहिलेको व्यवस्था हुँदा राजा हुँदै ठिक थियो र फेरि राजा हुँदा रामराज्य हुन्छ भन्ने प्रकारको व्याख्या गरिराखेका छन् नि। अब धेरै मान्छेहरू जो यो राज संस्था विदा भए पछाडि जन्मेका मान्छेहरू अहिले 17 वर्ष 18 वर्ष लाग्ने बेला भइसक्यो, तिनले त त्यो त्यति बेलाको राज संस्था कसरी चलेको थियो भन्ने अनुभव गर्न पाएका छैनन् र कतिपय हिजो राज संस्था हुँदाखेरि खाइपाएका मान्छेहरूलाई सत्ता घुमेको पीडा पनि होला होइन। वास्तवमै चाहिँ भनिदिनुहोस् न अलिकति हाम्रा दर्शकहरूले बुझ्ने गरी राज संस्था हुँदा कि राम राज्य नै थियो देशमा र अब आउँदा राम राज्य नै होला त? राम राज्य थिएन होइन। तर चाहिँ कस्तो भनेदेखि अब अहिले भन्दा 2-3टा कुरोमा अब अहिले लेख्न बोल्न स्वतन्त्रता पाइएको छ है। 1, 2 आर्थिक विकासै जति छैन भने पनि तपाईँ चाहिँ ग्रामीण क्षेत्रमा पुगेको सडक हेर्नुहोस्, पूर्वाधारहरू हेर्नुहोस्, सहरीकरण हेर्नुहोस्, प्रति व्यक्ति आयमा बढोत्तरी भएको कुरा हेर्नुहोस् है। नेपालीहरूले पासपोर्ट पाएर विदेश जान थालेको, डायस्पोरा चाहिँ यत्रो संसारभर व्याप्त भएको कुरा हेर्नुहोस्। अनि त्यसपछि इकोनोमी यो जिडिपी हेर्नुहोस् र त्यसपछि पूर्वाधारहरू नै हेर्नुहोस्। तपाईँको चाहिँ के भनेदेखि विद्युतदेखि लिएर सडक सञ्जालदेखि लिएर टेलिकमदेखि लिएर त्यो सबै कुरामा चाहिँ नि पहिले भन्दा अहिले हो हामीले संसारको अन्य तीव्र गतिले विकास गरिरहेका मुलुकहरूको दाँजोमा विकास गर्न सकेका छैनौँ। चाहे मानवीय सूचकाङ्कको कुरा गर्नुहोस्, शैक्षिक के अरे लाइफ एक्सपेक्टेन्सी भनौँ न त्यसको कुरा गरौँ कि अथवा चाहिँ नि स्वास्थ्य सेवामा शिक्षामा पहुँचको कुरा गरौँ कि साक्षरताको कुरा गरौँ, पहिलेभन्दा त अहिले बढी के अरे बढोत्तरी भएकै छ, राम्रै छ। त्यति बेला एकदम राम राज्य थियो, अहिले खत्तम भन्ने चाहिँ म मान्दिनँ अघि। हाम्रै जीवनस्तर हामीले लाउने खाने हेर्दाखेरिमा नि सबैले त्यो भनिराखेका छन्। अब त्यति बेला नदेखेको पुस्तालाई त्यो अलिकति भ्रम हुनसक्छ। तर संसारमा अरू मुलुक कहाँ कस्तो भए, कति तीव्र गतिलाई गरे भनेर तुलना गर्ने हो भने चाहिँ हामी पछाडि परेको हो, सन्तोष गर्ने ठाउँ छैन र त्यो चाहिँ नि धेरै राम्रो गर्न सकिनेमा त्यति गर्न दलहरूले सकेनन्। उनीहरू भ्रष्टाचारमा सत्ता लिप्सामा मस्त भए र कुशासन उनीहरूकै कारणले चाहिँ बढ्यो। पहिले त्यति थिएन, कुशासन थिएन, अलिकति शासन प्रशासन अलिकति चाहिँ नि जनमुखी नभए पनि अनि अनुशासित थियो। यस्तो विधि भ्रष्टाचार पनि थिएन। पहिले केही टाउके दरबारका 10वटा भाइबारदार अरू यताउति गरेर उपल्लो लेभलका 50वटाले 20वटा 30वटा टाउकेले सम्पत्ति आर्जन गर्थे भनेदेखि अहिले तपाईँको गाउँ गाउँमा चाहिँ नि दलका कार्यकर्ता पैसा नभइकन चुनाव नजितिने एकदम भ्रष्टाचार बढेको छ पहिलेको तुलनामा, अनुशासन कम भएको छ। र यसरी हेर्दाखेरिमा के भनेदेखि केही चिज चाहिँ नि अब लोकतन्त्रमा अलिकति छाडा अलिकति अराजकता उत्पन्न भएको छ। अब त्यसैले आलोचना गरेर लोकतन्त्र चाहिँदैन भन्नु त बेग्लै कुरा हो। तर पहिले पनि त्यो न त रामराज्य थियो हेर्नुहोस् है, अहिलेको भन्दा बेटर थियो न त म मान्दिनँ पहिले, न त अहिले यिनीहरूले भनेको जस्तो कालरात्रि थियो भनेर म मान्दछु। किनभने अब हामीले पनि त्यही अवधिमा जागिर खाएर लोकसेवा पास गरेर काम गरेको, काम गर्दाखेरि नजिकैबाट देखेको, त्यस्तो देशलाई खत्तमै पारौँ भनेर चाहिँ उनीहरूले चाहेका होइनन्। राजाले कु गरेर 17 सालमा चाहिँ नि आफ्नो हातमा सत्ता लिँदाखेरिमा म यो नेपाल काङ्ग्रेसले गरेको गभर्मेन्ट भन्दा यिनीहरूले गरेको बिपी कोइरालाहरूले गरेको भन्दा राम्रो गरेर देखाउँछु भनेर पनि त्यो च्यालेन्ज गरेर लिएका हुन्। हालाकि उनले आफ्नो सत्ता आफ्नो हातमा लिन गरे र त्यसपछि लोकतन्त्रै अपहरण गरेर 30 वर्षसम्म त्यो व्यवस्था चल्यो। तर तिमीहरूको भन्दा राम्रो काम गरेरै म पपुलर हुन्छु, म देखाउँछु भनेर गरे र राष्ट्र निर्माणका केही काम गरेका थिए, त्यो नगरेका होइनन्। र इतिहासले चाहिँ नि
इतिहासमा भएका राम्रो कुरालाई राम्रो कुरा भनेर भन्न हुनु पर्दैन। उनले राष्ट्रियताको पनि केही हदसम्म प्रवर्धन गरेकै हुन् है। त्यस कारणले चाहिँ के भनेदेखि उनीहरूले भनेको जस्तो त्यो कालरात्रि पनि थिएन र अहिले चाहिँ नि राजावादीहरूले भनेको जस्तो त्यो चाहिँ रामराज्य पनि थिएन। त्यो रामराज्य चाहिँ बिल्कुलै थिएन, म त्यो मान्दिनँ। अब जुन रूपमा अहिले विवादित पात्रहरू चाहिँ चर्चित हुने, केही मान्छेहरूको भरोसाको केन्द्र बन्ने, अनि विगतदेखि नै सङ्घर्ष गर्दै जनताको अधिकारका पक्षमा लड्दै जेल भोग्दै आएका मान्छेहरू चाहिँ अलगप्रिय हुँदै जाने, यो विरोधाभास चाहिँ किन देखिरहेको छ? यसमा दोषी को हो? यसमा यो पहिलेको नेताहरू नै दोषी हुन्। अब त्यसको चाहिँ आफू उनीहरू अलगप्रिय भएपछि अर्कोले त्यो स्पेस लिनु खोज्नु त स्वाभाविकै भयो। उहाँहरूले चाहिँ मौका पाएर पनि अब भन्नुहोस् न अहिलेका टप 3 नेताको कुरा गरौँ, देउबा, ओली, प्रचण्ड, उहाँहरूले एकपछि अर्को अलगप्रिय हुने काम गर्नुभएकै हो है। त्यस कारणले के भनेदेखि चाहिँ नि चाहे त्यो अनावश्यक एउटा युद्ध देशमाथि थोपरिएको 10 वर्ष लामो एउटा चाहिँ कालरात्रिको कुरा गर्नुहोस्, चाहे भ्रष्टाचारको कुरा गर्नुहोस्, चाहे राजनैतिक अवसरवादिताको कुरा गर्नुहोस्, चाहे यो सत्तालिप्साको कुरा गर्नुहोस्, यो उहाँहरू चाहिँ नि सबैजना कहीँ न केहीमा चुक्नु भएको छ है। त्यस कारणले उहाँहरूले चाहिँ नि त्यति बेला उहाँहरू पनि क्रान्ति गरेर यस्तो गरेर आउनुभएको हो। देशलाई खतम पारौँ, म लुटौँ भनेर त आएको होइन सुरुमा। तर जब सत्ता यो पावर टेन्ड्स टु करप्सन एन्ड एब्सोल्युट पावर टेन्ड्स टु एब्सोल्युट करप्सन भन्ने चाहिँ जुन सर जोन एल्टनको भनाइ छ नि, त्यही हो। अब यिनीहरूलाई चाहिँ के हो भनेदेखि यिनीहरू पार्टीभित्र पनि एकाधिकारवाला परे है। अनि फाइनेन्समा पनि यिनीहरूको कन्ट्रोल भयो। यिनीहरूले चाहिँ पार्टी शक्ति सञ्चय गरेका जुन अथवा चाहिँ पैसा लिएका विभिन्न माध्यमबाट भ्रष्टाचार गरेर अथवा चाहिँ अरू के गरेर सत्तामा बसेको फाइदाबाट लिएको पैसाको पनि आफूसँग कन्ट्रोल राखेर यिनीहरूले चाहिँ एकोरो किसिमले चाहिँ यस्तो चलायो कि न पार्टीभित्रको एउटा कन्साइन्सको स्वरलाई कसैले वास्ता गरे, त्यो हुनै दिएनन्। पार्टीभित्र एउटा विवेकको स्वर आउनै दिएनन्, त्यसलाई दबाइहाल्ने काम गरे। न जनताको कुराको चाहिँ फिडब्याकको रूपमा लिए है। त्यस कारणले चाहिँ यिनीहरू चाहिँ पुरा सत्ताको लालची भएर, सत्ताका दलाल भएर, सत्ताको चाहिँ नि के भनेदेखि चाहिँ नि पुजारी भएर यिनीहरूले जुन गरे, त्यसपछि यिनीहरू अलोकप्रिय हुनु स्वाभाविकै हो। यिनीहरू चाहिने भन्दा बढ्ता अलोकप्रिय भएको होइन, यति अलोकप्रिय त हुन्छन् हुने नै काम गरे हो। त्यस कारणले अब त्यसको फाइदा चाहिँ अर्को लियो। त्यसको फाइदा चाहिँ अर्को वैकल्पिक शक्ति चाहिँ अलिकति प्रमिसिङ है कि त्यस्तो गर्दैन भन्ने लिडरसिपले, अलिकति प्रमिसिङ समूहले, सङ्गठनले लिएर अबको चाहिँ यो छ है भनेर जनताले भन्ने ठाउँ भइदिएको भए, बुद्धिजीवीदेखि सर्वसाधारणसम्मले भन्ने ठाउँ भएको भए त्यो वेलकम डेभलपमेन्ट हुन्थ्यो। यिनीहरूको चाहिँ नि स्थान चाहिँ कसले लिनु खोज्यो भनेदेखि खत्तम, यिनीहरूभन्दा पनि खत्तम। त्यति एउटा बौद्धिक ऊ नभएको, अराजक सङ्गठन नभएको अघि यस्तोहरूले चाहिँ लिन थाल्यो। अब यो त अराजकतामा गएर चाहिँ यो देश टुङ्गिने भयो नि। अब विशेष गरी परम्परागत शक्तिहरू चाहिँ कमजोर बन्दै जाने र नयाँ आउँदै गरेका शक्तिहरू पनि यहाँले भने जस्तो भरपर्दो नहुने, विश्वसनीय प्रकारको नहुने स्थितिले चाहिँ हामीलाई कता लैजाने खतरा रहन्छ। अब केही वर्ष अब देशमा चाहिँ नि यो दुर्भाग्यपूर्ण दुःखपूर्ण कुरा हो भन्नै पर्छ। केही वर्ष एकदम उज्यालो म चाहिँ देख्दिनँ। अब भोलि पार्टीभित्रकै पनि जस्तो नेपाली काङ्ग्रेसमा नि अब चाहिँ 2 जना महामन्त्रीहरू हुनुहुन्छ, गगन थापा, विश्वप्रकाश शर्मा, उहाँहरू प्रमिसिङ हुनुहुन्छ है। त्यस्तै अब एमाले भित्र पनि युवा नेताहरू हुनुहुन्छ। हालाकि उहाँहरू चाहिँ नि लिडरसिपलाई च्यालेन्ज गरेर बोलेको गरेको देखिँदैन। काङ्ग्रेसमा जस्तो एमालेमा त्यो देखिँदैन है। त्यो ओलीजीको विरुद्ध बोल्ने वातावरण छैन। बोल्ने यतिलाई माधव नेपाल बनाइदिइहाल्नुहुन्छ होइन। तर त्यो त्यहाँभित्र पनि छन्, युवाहरू छन्, बुझेका मान्छे छन्, पढेका मान्छे छन्। र चाहिँ नि अब माओवादीले पनि अब चाहिँ के भने त्यो जङ्गलमा बसेर जिएको चाहिँ बाँडेको सपना जस्तो त्यस्तो चाहिँ गर्न छाडेर अब सत्तामा यतिका बसिसकेपछि त कहाँभित्र के सुधार गर्नुपर्ने रहेछ, के कमजोरी रहेछ, हामीले त्यति बेला भनेको कुरो त होइन रहेछ, यसरी जानुपर्ने रहेछ भने रियलाइज गरेकै होला। अब एउटा लोकतन्त्र, अब एउटा उनीहरूको रूपान्तरण भएर आउँदै जाँदाखेरिमा उनीहरूभित्र पनि एउटा राम्रो अलि बुझ्ने सुझबुझयुक्त लिडर आएर भोलि चाहिँ अब 84को चुनावमा, त्यसपछिका चुनावमा अब एउटा चाहिँ के छ भने स्थानीय लेभलमा चाहिँ नि कतिपय ठाउँमा राम्रै काम पनि भएको छ है। अब यस्तै तलबाट लिडरसिप बिल्ड हुँदै आएर त्यो होला भन्ने चाहिँ आश चाहिँ गर्नु पनि पर्छ लोकतन्त्रमा। ठ्याक्कै त्यस्तो देखिएको चाहिँ छैन अहिले, त्यस्तो तत्काललाई त्यस्तो केही पनि प्रमिसिङ कुरा देखिएको छैन।
भनेपछि अहिले जो रहेका परम्परागत दलहरूको प्रमुख लिडरसिप छ, काङ्ग्रेसको शेरबहादुर देउवा, एमालेको केपी ओली र माओवादीमा प्रचण्ड रहेसम्म चाहिँ जनताले धेरै आशा गर्ने ठाउँ देख्नुहुन्न यहाँले? म त देख्दिनँ, किनभनेदेखि चाहिँ नि उहाँहरू तिनैवटा ट्राइड टेस्टेड एन्ड फेल्ड लिडर हो। रिपिटेडली फेल भन्न नि मिल्ला, रिपिटेडली फेल्ड, किनभने उहाँहरूको ह्याट्रिक गर्नु भएको छ केपी ओली र उहाँले प्रधानमन्त्री उहाँहरूलाई त्यो डबल ह्याट्रिक भइसक्यो। उहाँहरूलाई त्यो छोड्न पनि चाहनुहुन्न आफ्नो हातबाट सत्ता र शक्ति। अनि त्यो यस्तो छ हामीले गर्न सक्दैनौँ भन्ने बोध पनि छैन, हामी नै गर्न सक्छौँ भन्ने छ। अनि गर्ने के त भन्दाखेरिमा अब चुनाव एकदम महँगो छ, पार्टी चलाउन पैसा चाहिन्छ, अनि पैसा स्वर्नी, अनि त्यसपछि त्यो पैसा आफूसँगै केन्द्रीकृत राखेर त्यो पैसाको भरमा लिडर्स हुने एउटा नम्बर 1 चाहिँ, अर्को चाहिँ अथोरिटीको भरमा, अनि त्यसैबाट चलाउने। आखिर कहाँ जान्छ र हाम्रो यसमा आइहाल्छ नि 2-4 महिना सत्ता अर्कोले लगेर फेरि म आउँछु, अनि त्यो म आउनलाई खेल्ने म्युजिकल चेयर गरिरहने। अब अहिलेको चुनाव प्रणालीले, अहिलेको संरचनाले, समानुपातिक लगायतका कुराले पनि त्यस्तै किसिमको रिजल्ट भर्डिक्ट आउने। अब 84 को चुनावमा पनि भर्डिक्ट त त्यही आउने हो। हेर्नुहोस् अब यही अब रासोपाले के बढाउला, उसको 4 वर्षको पर्फर्मेन्स हेर्न बाँकी छ। अहिले उनीहरूले भने जस्तो हामी स्विप गर्छौँ भनेर चाहिँ म पत्याउँदिनँ अघि, उसको पनि लिडरसिपको बौद्धिक सतैपना हामीले देखिसकेका छौँ होइन। त्यस कारणले यो स्टन्ट र पपुलिजमले मात्र हुँदैन, तर त्यसका बावजुद आउला केही। अब काङ्ग्रेस एमालेमा को अझ तल जाला? अब एमालेले हिजो महेश बस्नेतले गरे जस्तो चाहिँ नि प्रतिकार गरिरहने गोदगाद पार ठोक भन्ने हो भने हेर्नुहोस् अझै तल जान्छ। चुनावमा त्यो गोदगाद र ठोकले आउँदैन, मतपत्रको लागि दिमागलाई चाहिँ नि बुझाउने काम गर्नुपर्छ है, भावनालाई बुझाउने काम गर्नुपर्छ, आँखाले देखिने काम गर्नुपर्छ, त्यो ठोक भन्ने उसबाट आउँदैन। अब त्यस कारणले चाहिँ अब उहाँले कसरी सुधार्नुहुन्छ, भोलि के गरी आउँछ त्यो हेर्नै बाँकी छ। तर केही समय चाहिँ नि अहिले हामीले यो टनेलको चाहिँ नि उसमा अन्त्यमा चाहिँ जुन प्रकाश देख्छौँ नि त्यो देख्न बाँकी नै छ। अहिले भएका परम्परागत दलहरूमा चाहिँ अलिकति लिडरसिपको हिसाबले हेर्दाखेरि कुन पार्टीमा अलिकति यो सेकेन्ड लिडरसिप आयो मेन लिडरसिपमा भने चाहिँ अलिकति त्यसले नयाँ ढङ्गले एउटा आशा जगाउन सक्छ जस्तो लाग्छ? काङ्ग्रेसमै हो, किनभने अब सेकेन्ड लिडरसिप एमाले र माओवादीमा देखिएकै छैन नि। प्रचण्डपछि को त माओवादीमा लिडरलाई भन्नुहोस् त, कोही पनि छैन। अघि एकता प्रक्रियाबाट गएको नारायण काईजी कि अथवा चाहिँ नि अब वर्षमान अब यो त देखिएको छैन। अब यिनीहरू सबै सेकेन्ड म्यानको रूपमा छन्। यिनीहरू एउटा त्यहाँ भोलि जनार्दन र वर्षमानपुरमै एउटा गयो भने अर्कोले खुट्टा तान्ने स्थिति त त्यहाँ पनि देखियो। दुवै महासचिव बस्न तयार हुनुभयो नि, लास्टमा देवगुरुङलाई महासचिव मान्न तयार हुनुभयो। त्यही त। अब तपाईँको एमालेमा त झन् चाहिँ नि आन्तरिक लोकतन्त्र भनेको त अहिले ओलीको पालामा त ज्यादै खस्किएको छ। त्यो एमालेहरूले बाहिर नभने नि भित्र त एमालेहरू नै स्वीकार गर्छन्। अब काङ्ग्रेसमा चाहिँ के छ भनेदेखि उहाँहरू सत्ता चाहिँ शक्ति चाहिँ छोड्नुहुन्न शेरबहादुरजीहरूले, तर अब अर्कोचोटि उहाँ सभापति बन्न सक्नुहुन्न, एकचोटि उहाँलाई फेरि प्रधानमन्त्री हुनु छ है। त्यस कारणले अब त्यो हुँदाखेरि र हुने क्रममा अरू कति अधोगतिमा जान्छ, किनभने उहाँ प्रधानमन्त्री भएर चाहिँ नि यो उँभोगतिमा गएको चाहिँ मैले देखेको छैन काङ्ग्रेस है, त्यो हेर्न बाँकी नै छ। तर त्यहाँ सम्हाल्ने कमसेकम 2 जना देखिनु भएको छ र उहाँहरूले पार्टीको सङ्गठनलाई अलिकति आफ्नो उसमा प्रभावमा नियन्त्रणमा लिन सक्नुभयो भनेदेखि र मिलेर उहाँहरू टिम जानुभयो, फेरि उहाँहरूकै पनि व्यक्तिगत द्वन्द्व सुरु भयो भने त बेग्लै कुरो। त्यहाँ चाहिँ अलिकति आश गर्ने ठाउँ काङ्ग्रेसमा छ। अहिलेसम्म चाहिँ उहाँहरू मिलेकै देखिन्छ, 2 जना महामन्त्री गगन थापा र विष्णु प्रकाश। अब अहिलेसम्म पावर सेयर गर्नु परेको छैन नि त। एउटा पावरमा अर्को त्यसको सहयोग गर्ने ठाउँमा भए पो द्वन्द्व हुन्छ त, अथवा चाहिँ बाहिर भए पो द्वन्द्व हुन्छ त। अब अहिलेसम्म त 2 जना र फेरि अर्को त उहाँहरूको चाहिँ त्यो पार्टीभित्र चाहिँ एउटै भोइस गरेर गएर नै शेरबहादुरलाई च्यालेन्ज गर्ने रणनीति हो। 2टा भएर जानुभयो भने त त्यो च्यालेन्ज नै हुँदैन, कमजोर हुन्छ। तर अहिले पनि उहाँहरूले अब भनिराख्नु भएको छ, अस्ति बिचमा चाहिँ यो राजनीतिक दलहरूको सहमतिमै टिकटक बन्द गरेको हो भनेर प्रचण्डले बोल्नुभयो। त्यसपछि तपाईँले कुन पार्टीसँग सहमति गर्नुभयो? काङ्ग्रेससँग त गर्नु भएको छैन। पूर्व प्रधानमन्त्रीको क्लबमा भएको सहमति मान्दैनौँ भनेर गगन थापाले त पब्लिक नै लेख्नुभयो होइन। तर पटक पटक उहाँहरूले शेरबहादुर देउवाले बसेर गरेका सहमतिमा प्रश्न उठाइराख्नु भएको छ, तर उहाँले सिरियसली चाहिँ लिनु भएको छैन होइन। अब यसो छ, शेरबहादुरले त यसलाई सिरियसली, शेरबहादुरजी केहीलाई पनि सिरियस लिनुहुन्न, उहाँ इजी गोइङ हुनुहुन्छ होइन। उहाँ आफ्नो सत्ता के गरी सुरक्षित हुन्छ, कहाँ कोसँग मिल्दा कम्प्रोमाइज गर्दा सुरक्षित हुन्छ भन्ने नै र आफ्नो शक्ति सञ्चय के गरी हुन्छ भन्नेमै छ उहाँलाई देश जनताको लङ टर्म हित अथवा पार्टीभित्रको त्यो कमै चिन्ता छ। अब उहाँ त्यो स्थितिमा पहिले त उहाँ पनि दुःख गरेको नेवी सङ्घको नेता चाहिँ धेरै दुःख पाएको, त्यो बोल्ने नै त्यो
जिब्रोमा चाहिँ नि पुलिसले यातना दिएर त्यो करेन्ट लगाएर त्यस्तो भएको नि उहाँको बोली अलिकति अस्पष्ट छ नि। अब त्यो अब उहाँ चाहिँ सत्तामा गएर एकदम बिग्रेको मान्छे चाहिँ उहाँ नै भनेर उदाहरण दिन हुन्छ। त्यस कारणले उहाँले त्यति यिनीहरूलाई महत्त्व दिनुभएको छैन, दिनुपर्ने हो। पार्टीभित्र चाहिँ नि उहाँले यिनीहरूलाई होस् कि शेखर कोइरालालाई होस् सबैलाई समेटेर सबैलाई महत्त्व दिएर सबै कुरा सुनेर लानुपर्छ, नत्र दुर्घटना निम्तिन्छ। अब त्यो चाहिँ कुरो उहाँले कति बुझ्नुहुन्छ। दुर्घटना हुने भयो भने चाहिँ रोक्नुहुन्छ क्या उहाँले, तर दुर्घटना हुने वातावरण सधैँ बनाइदिएर त भएन। अब उहाँहरू अब के अरे जुन शेखर र के भन्छ गगन र विश्वप्रकाशको कुरा छ, उहाँहरू चाहिँ नि प्रमिसिङ हुनुहुन्छ, सुझबुझ पनि छ। अब अलिकति चाहिँ यसलाई दुईवटा रूपबाट लिन सकिन्छ। उहाँले पार्टीभित्रको कन्साइन्सको आवाज बोलेको, पार्टीभित्रको विवेकको आवाज बोलेको, पार्टीले गल्ती गर्दा पनि म त्यसमा सहमत छैन भनेको भनेर लिए पनि हुन्छ। होइन भने चाहिँ अब पार्टी सरकारमा छ, मेजर पार्टनर उही छ र प्रधानमन्त्रीले चाहिने कुरोको चाहिँ बोलेर हिँड्छ, गरेर हिँड्छ र त्यसको चाहिँ खालि खण्डन एउटा निकालेर पुग्छ त भने पनि हुन्छ। अब प्रचण्डजीले कतिपय कुराहरू अब चाहिँ नि शेरबहादुरसँग चाहिँ नि फोनमा उ गरेर यस्तो गरेर गरे पनि होला। अब त्यसलाई अलिक संस्थागत रूपमा गरेको भए अलिकति हुन्थ्यो है। र त्यसपछि चाहिँ नि अब उहाँहरूको पनि अलिकति सबै कुरो राम्रो छ, गगनजीको र विश्वप्रकाशको। एउटा चाहिँ मलाई उहाँहरू दुइटैको अलिकति मन नपर्ने एउटा कुरो अझै छ, त्यो के भने उहाँहरू पनि अलिकति पपुलिजमको उसमा ढल्कनु भएको छ कि अलि पपुलिस्ट हुने कुरा गरिदिने होइन, त्यो त्यस्तो त्यो भन्दा नि वस्तुवादी हुनु पर्यो भन्ने अब सुझाव। हजुर, अब अर्को चाहिँ जुन यो पपुलिस्टहरूको बजारमा चाहिँ नेपालमा अहिले मूलभूत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र मूलभूत त्यसको पनि अध्यक्ष रवि लामिछाने चाहिँ यो पपुलिजमको नेता हुनुभयो भनेर टिप्पणी भइराखेको थियो। तर अहिले फेरि अर्को पपुलिस्टको रूपमा दुर्गा प्रसाद उदाएका छन् होइन। दुर्गा प्रसादको उदाई चाहिँ यो शेरबहादुर केपी ओलीहरूका लागि बढी चुनौती हो कि रवि लामिछानेको लागि पनि थ्रेट हो? यो रवि लामिछानेको लागि थ्रेट हो, किनभने रवि लामिछानेहरूको चाहिँ नि उनीहरू एउटा दल, जनताबाट निर्वाचित दल भए जनताप्रति उत्तरदायी हुन्छन् होइन। भोलिको राजनीति उहाँहरूलाई 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ भनेर जानु परेको छ। अब त्यो दलको स्पेस चाहिँ नि दुर्गा प्रसादले लिदियो भने त्योभन्दा, किनभने अहिले रासोपाको त जे भए पनि यो पपुलिस्ट हो, यो स्टन्ट गर्छ भने तापनि जे भए तापनि त्यस्तो आपत्तिजनक राजनीति त छैन नि जनताले। दुर्गा प्रसादको त यस्तो हो, कहिले के गरिदिने कहिले के गरिदिने। अब चाहिँ नि कहिले चाहिँ नि अब नरोकिएछन् आन्दोलन रे, अब यो ऋण माफी नभएछन् आन्दोलन रे, अब त्यो ऋण माफी गर्छु भने ल्या मान्छे कतिवटालाई के अरे बास दिने हो, अब कतिवटाका चाहिँ नि पार्टी प्यालेस जबरजस्ती कब्जा गरेर खुवाउने हो। अब त्यो यस्ता गरेर चाहिँ नि देशमा चाहिँ उथल पुथल ल्याइदिने र यो चाहिँ नि भेडा बाख्रा जस्तो एक किसिमको मासलाई चाहिँ नि प्रयोग गरेर गरिदिने गर्नु हो भने चाहिँ देशको लागि चाहिँ अलिकति टाउको दुखाइको विषय चाहिँ त्यो हुनसक्छ। र त्यसले चाहिँ नि रासोपाको स्थान, रासोपाले अहिले जुन स्थान बनाएको छ त्यो हाइज्याक गर्यो भने त रासोपालाई पनि त्यसबाट अलिकति बेफाइदा छ नभएको होइन, र देशलाई पनि त्यो फाइदा चाहिँ हुँदैन। बरु रासोपा भनेर त अलिक जिम्मेवार शक्ति हो, उसै कहाँ त्यो स्पेस बस्दियो हुन्छ। दुर्गा प्रसाद जस्तो पात्रभन्दा त रासोपा नै ठिक छ। एउटा वैकल्पिक लोकतान्त्रिक धारको रूपमा पनि आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, तर अब प्रसाईको त त्यो वैचारिक धार पनि देखिन्न, केही पनि देखिन्न। अब 2 महिना अगाडि एउटा पार्टी, 2 महिनापछि अर्को पार्टी, त्यो अस्थिर एउटा चरित्र पनि देखिन्छ। प्रचण्डको पनि कार्यकर्ता हुनुभयो, ओलीको पनि हुनुभयो, केन्द्रीय सदस्य हुनुभयो एमालेको, अब अहिले चाहिँ राजाले ल्याउने हुनुभएको छ होइन। भनेपछि अहिलेको यो समग्र परिस्थिति हेर्दाखेरि जुन रूपमा अहिलेको व्यवस्थामाथि एक प्रकारले प्रश्नहरू उठिराखेका छन् र त्यसको विरुद्धमा केही नागरिकहरू देखिएका पनि छन्, असन्तुष्टिहरू पनि सर्वत्र सामाजिक सञ्जालदेखि सडकसम्म पनि पोखिराखेको छ। यो हुनुको मूल कारण चाहिँ एउटा चाहिँ अब यो गणतन्त्रको जुन व्यवस्था छ यसका शासकहरू ती पुराना रिपिटेडली फेल अनुहारहरू भए, र दोस्रो चाहिँ यो संहिताका कारणले पनि यो गणतन्त्र बदनाम भयो भनेर भन्छन्। तपाईँलाई के लाग्छ? त्यसमा त म त पहिलेदेखि नै संहिता यो बेकारको कुरो भन्ने मान्छे हेर्नुहोस् है। अब त्यस कारणले चाहिँ के भन्ने संहिताको विषयमा सबभन्दा धेरै लेख्ने पनि मै थिएँ, अङ्ग्रेजी नेपाली दुईटैमा। र त्यसपछि चाहिँ नि यो संहिता चाहिँ वास्तवमा चाहिँ नि संहिताको विपक्षमा त दुर्गा प्रसाई मात्रै होइन, तपाईँको कति भित्र को छन् नेपाली काङ्ग्रेसभित्र छन्, एमाले भित्र प्रशस्तै छन्, अनि तपाईँको चाहिँ रासोपा भित्रै होला नि, त्यो बाहिर भन्न सक्दैनन्। किनभने अब यहाँ एउटा यस्तो न्यारेटिभ बनाइदिएको छ, यस्तो भाष्य बनाइदिएको छ कि संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता एक कुराको विरोध गर्ने चाहिँ यो पोलिटिकल्ली इन्करेक्ट हुन्, पक्षगामी हुन्, प्रतिक्रियावादी हुन् भनिदिएको छ। अनि त्यसपछि त्यो भन्लान् भनेर र फेरि आफै सम्मिलित भएर, कतिवटाले त आफै सम्मिलित भएर बनाएको संविधानले इन्कर्पोरेट गरेको छ। त्यति बेला अब अनेक
छलछाम गरेर अनेक थरी चाहिँ कता कताको प्रेसरमा अब गर्नै नपर्ने चाहिँ सङ्घीयतालाई त्यति बेला एउटा मधेस आन्दोलनले बाहेक कुनै पनि आन्दोलनले नेपालमा सङ्घीयताको माग गरेको छैन। म पनि 62-63को आन्दोलनमा हेरेको छु, हिँडेको छु, सँगसँगै त्यहाँ कहीँ पनि चाहिँ सङ्घीयता ल्याऊ भनेर भनेको छैन है। अब माओवादीले जातीय राज्य बाँड्दै हिँडेकोलाई कि त जातीय राज्य दिनु पर्थ्यो, त्यो देशको लागि खतरनाक छ, विखण्डनकारी छ भनेर भौगोलिक उदिने, त्यसको मतलबै छैन। त्यो खालि एउटा चाहिँ के भने देशको एउटा चाहिँ गरिब देशको अहिले अर्थतन्त्र यस्तो कठिन अवस्थामा छ, तलब खुवाउने पैसा राजस्वबाट पुगिरहेको छैन, त्यसमा चाहिँ एउटा सरकारको लेयर थपिदिएर एउटा चाहिँ नि 7वटा राज्य, त्यहाँका चाहिँ प्रदेशसभा, त्यहाँका चाहिँ नि लिडरसिपको एउटा पुरा प्याराफेर्निलिया, मान्छे सांसद र मन्त्री मात्रै भन्छन्, एउटा ठुलो पुरा एउटा राज्यको प्याराफेर्निलिया चाहिँ नि तपाईँको थपेर एउटा स्ट्रक्चर थपेर 1/3 भन्नुहोस् न, 1/3 चाहिँ खर्च देशको बढाउनु भने त्यो कुनै बुद्धिमानी हो? प्रशासकीय खर्च, अनुत्पादक खर्च, त्यो कुनै विकासको खर्च होइन, पुँजीगत खर्च होइन। अब यो त के भनेदेखि जो मान्छे नेपालमा ऊ हुन सक्दैन, केन्द्रको मन्त्री हुन सक्दैन है, त्यसलाई चाहिँ नि प्रदेशको मन्त्री बनाउने चाहिँ नि त्यस्तो किसिमको चाहिँ एउटा राजनैतिक वर्गलाई व्यवस्थापन गर्ने, रोजगारी दिने, तलकादेखि माथिसम्म हो, तल्लो तह चाहिन्छ, स्थानीय निकाय चाहिन्छ, त्यसलाई सबल सुदृढीकरण गर्नुपर्छ, तालिम दिनुपर्छ, त्यसले जनताको घरमा डेलिभरी पुर्याउने काम, त्यसको अरू ठुल्ठुला काम गर्ने केन्द्र छँदैछ। आवश्यकतै थिएन यत्रो सानो देशलाई अनावश्यक। अब त्यसमा चित्त नबुझेर पहिचानवादीहरूले जातीय अहिले कोसीमा देखिरहनै भएको छ नि, जातीय नाम राख्नुपर्छ भने त्यो भनेको देशलाई अनन्त द्वन्द्वमा लैजाने हो अघि। त्यस कारणले यो सङ्घीयताको त कामै छैन हेर्नुहोस्। अब यो चाहिँ जाने कसरी, अब यो जानी बखता चाहिँ मधेसलाई स्वीकार्य होला कि नहोला, भू राजनैतिक मित्रलाई स्वीकार्य होला कि नहोला, उनीहरूको गोएड होला कि नहोला, उनीहरूले घुसपैठ गराएर यहाँ आन्दोलन गराइदियो भने के गर्ने, यी कुराहरू छन् है। तर यो दिनका दिन अनपपुलर हुँदै जाँदैछ। अनि यो अहिलेको जुन यो सङ्घीय संरचना छ, यही संरचना राखिरह्यो भने चाहिँ देश आर्थिक रूपमा चाहिँ उम्मो लाग्दैन, के देखिन्छ? आर्थिक रूपमा यही कारणले अर्थतन्त्र चौपट हुने होइन, तर अर्थतन्त्रमाथि त्यसै पनि सानो अर्थतन्त्र, गरिब देश, विकास नभइरहेको अवस्थामा त्यसमा अर्को बोझ, त्यो अर्थव्यवस्थामा अर्को बोझ, ठुलो बोझ थपियो कि सानो बोझ होइन। अब यहाँ हामी चाहिँ नि गाडी किन्न चाहिँ नि अस्टेरिटी मेजर्स भन्छौँ, मितव्ययिताको अप्नाउने, गाडी नकिन्ने, नयाँ फर्निचर नकिन्ने, के गर्ने, पर्दा नकिन्ने, यो नगर्ने, यस्तो बस्ने हाकिमको कुर्सीमा रुमाल नराख्ने भन्ने यस्ता कुरा गर्छौँ कि। तर सङ्घीयता चाहिँ ल्याएर पाल्छौँ। अब त्यो पहिचानवादीहरूको त अझ चाहिँ नि 13, 14, 15वटा पुरै हुन्छ। दोस्रो संविधान, पहिलो संविधान सभामा 14वटाको उभा होइन, उनीहरू त्यही भन्दैछन् अहिले जाति पिछेको हुनुपर्छ। अब भोलि कोसिकै भन्नुहोस् न, लिम्बुवान किराँत नाम राखेर भयो भने त्यो दुईवटा चाहिन्छ, छुट्टिनुपर्छ फेरि। तल कोचवालाले छुट्टै, राजवंशीले छुट्टै माग्ला। यस्तो त कति छ कति, यो सबै 7वटा प्रदेशको 7 दूनी 14, 7 तिहाई 21, 15-20वटा चाहिँ हुन्छ। यो देशले धान्न नसक्ने र अनावश्यक कुरा हो है। अब धर्मनिरपेक्षता र गणतन्त्रको विषयमा त्यो छुट्टै कुरा हो। अब त्यसको पोलिटिकल करेक्टनेस भए तापनि त्यो चाहिँ जुन किसिमबाट ल्याइयो नि, जसरी जो धोखाधडीले, छलछामले है जनतासँग कन्सल्टेसन नगरिकन त्यसरी चाहिँ संविधानमा घुसाइयो बाह्य शक्तिको र आन्तरिक चलखेलको आधारमा। त्यसपछि र जसमा चाहिँ नि काङ्ग्रेस एमाले जस्तो चाहिँ उहरू पनि यो माओवादी लगायतको क्षेत्रीय जातीय दलहरूको एजेन्डामा फसे। अब त्यो चाहिँ नि मान्छेले अलि मन नपराएका हुन्। अब त्यो चाहिँ म गणतन्त्र गएर राजतन्त्र आउने त म सम्भावना देख्दिनँ। अब त्यसैको लागि मरिमेटेर यो फेरि अब यो अर्को देश संहिता खारेज हुने र हिन्दू राष्ट्र कायम हुने सम्भावना चाहिँ कतिको छ? अब हिन्दू राष्ट्रमा चाहिँ अलिकति वातावरण बन्दै गएको छ। अब हिन्दू राष्ट्र कायम हुँदाखेरिमा अब यहाँ चाहिँ नि तपाईँको अलिकति धार्मिक एउटा सद्भाव भड्किने स्थितिको अलिकति अब त्यति बेला के थियो भन्नुहुन्छ नि, यो मधेस चाहिँ नि पुरा हिन्दू राज्य पक्षधर हो कि त्यो क्षेत्र, त्यहाँ चाहिँ नि तिनीहरूलाई क्षेत्रीयतावादतर्फ ढल्काइदिएर कस्तोसँग यो प्लान गरेको छ गर्नेले पनि भने त्यो फ्रेडरिक एच गेजको पुस्तकदेखि नै तपाईँ हेर्नुहोस्, मधेस चाहिँ नि एउटा एलिनिएटेड फिल गरेको, अलगाव फिल गरेको बाटो, त्यो अलगावलाई क्षेत्रीयतावादमा लगाइदिएर अनि त्यो हिन्दू अधिराज्य, हिन्दू राज्य चाहिँ झिक्दाखेरिमा त्यहाँबाट विरोध नहुने, विरोध खालि खसारे बाहुन क्षेत्री समुदायबाट हुने गरेर त्यस्तो डिजाइन गरेर गरेको यो। भोलि मधेस र पहाडी समुदाय एउटै भएर हिन्दू राष्ट्र मागे भनेदेखि त्यो थेग्न गाह्रो हुन्छ।
तर त्यसमा जनजातिहरू अब अरू चाहिँ क्रिस्चियन भएका समूहहरू अब दलितहरूको ठुलै ऊ देख्छु, पहाडी दलितहरूको, मधेसी दलित हुँदै देखेको चाहिँ मैले। अब उनीहरूको रियाक्सन के हुन्छ त्यो आउँछ कि आउँदैन त्यो अहिले भन्न सकिने विषय छैन। तर गणतन्त्र गएर राजतन्त्र आउला भन्ने चाहिँ म त्यति सहज देख्दिनँ। हालाकि सबभन्दा चर्किएको विषय त्यही हो, त्यो अघि मैले सुरुमै जुन उत्तर दिएँ नि तपाईँको प्रश्नमा, त्यही कारणले आउँछ भन्ने मलाई लाग्दैन। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। विशेष गरी अब संसद र सरकार, अब अन्तिममा हामीले छुट्याउनु नहुने त्यो एउटा विषय पनि छ होइन। संसदले एउटा सेसनमा जम्मा एउटा चाहिँ विधेयकमा काम गर्यो भनेर पनि आयो। अब त्यसको लागि त अब धेरै खर्च भएको छ, एउटा सेसन चल्दा हुने खर्च धेरै नै हुन्छ, तर काम भने कम भइराखेको छ। अर्को सरकारको पर्फर्मेन्समा पनि जनता सन्तुष्ट छैनन्। संसद र सरकार दुइटै अनपपुलर भइराखेको छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ र सुझाव के छ यहाँको? यिनीहरू दुइटै चलाउने यही नेतृत्व गण हो नि। अब संसद भनेर संसद छुट्टै छैन, संसद जनताबाट निर्वाचित भएर आएको सार्वभौम थलो भए तापनि त्यो चाहिँ यो नेताको छायाबाट मुक्त छैन है। अब त्यस कारणले एमाले कति दिन संसद अवरोध गर्यो भन्नुहोस् त। अब अहिले भन्छौँ हामी त्यो मिटर ब्याजी एउटा बाहेक अरू एउटा पनि ऊ भएन, जो कि 40वटा कि कतिवटा चाहिँ नि विधेयक त्यहाँ पाइपलाइनमा छन्। नगरी नहुने अति आवश्यक विधेयकहरू केही पास भएन, एउटा 6-7 महिना चल्दा एउटा पास भयो। यस्तो चालले कसरी देश बन्छ? राष्ट्र निर्माण कसरी हुन्छ? काम कसरी हुन्छ? सरकारले काम कसरी गर्छ? डेलिभर कसरी गर्छ? कानुनै नभइकन जुन कानुन बनाउनु पर्ने त्यो चाहिँ छैन। अरू कुरोमा चाहिँ नि गरेछ, बन्द गराइदिएछ, अवरोध गरेछ एउटाले एउटा कुरो। अब त्यसैको सिको गरेर कहिले रासोपाले कहिले राप्रपाले पनि अवरोध गरेछ। यो चाहिँ नि किसिमको मानसिकता हाम्रो नेतामा भएछ भने देश कहिले पनि विकास हुँदैन। संसद सरकार सब त्यस्तै हो, सरकार पनि त्यस्तै काम गर्नु कहाँ उद्घाटन गर्दै हिँडेको छ, चाहिने नचाहिने कुरो दिन। तपाईँले टिभी खोल्नुहोस्, प्रचण्डको भाषण 2-3 ठाउँमा भएको आइरहेको हुन्छ। चाहिने नचाहिने कुरो बोलै छ। यी कामभन्दा कुरा धेरै छ, काम के गरी गरौँ। अब ठिक छ, गठबन्धनको एउटा चाहिँ अस्तित्वको कुरा छ, गठबन्धन फेल नहोस्, अर्को प्रतिपक्षले नगरोस् भन्नेमा चाहिँ जे रणनीति बनाउनु पर्ने त्यो अपनाएर पनि त केही समय सुशासनलाई दिन सकिन्छ नि, कामलाई दिन सकिन्छ नि। यसरी मिलेर गरौँ, अलिकति हामी पपुलर हुन्छौँ, यो चाहिँ काम गरौँ भन्न सकिन्छ नि। त्यसतर्फ उहाँहरूको ध्यान छैन है। अब हेर्नुहोस् न, मन्त्रीमण्डल छ, त्यहाँ बोरामा चाहिँ नि जुटको बोरामै किला हाले जस्तो कोही यता निस्केछ कोही यता निस्केछ। यस्तो पनि दल एउटै दलभित्रको। अब अस्ति सुदन किराँतीजीले अर्थको असहमति हुँदाहुँदै प्लेन किन्ने भनेर चाहिँ निर्णय गरिदिनु भयो। अब यस्तो उटपट्याङ काम गर्ने, हुँदै नहुने, गर्नै नहुने काम, त्यो घाटामा गइरहेको चाहिँ नि उसमा अझ ऋण थोपर्ने काम, अब त्यो कसरी चलाउने, त्यसको रिस्ट्रक्चर कसरी गर्ने, निजीकरण गर्ने हो कि त्यतातिर ध्यान छैन। यस्तो काम गरेर आफू त्यहाँ भएको बखतमा मान्छे आफ्नो घुसाउने, आफ्नो अम्पायर बिल्डअप गर्ने होइन, अझ डिलमा चाहिँ आज केही फाइदा होला कि त्यो किन्दाखेरिमा खरिदमा त्यो गर्ने, यस्तैमा ध्याउन्न छ, गतिलो काममा ध्याउन्न छैन। त्यस कारण यो संसद र सरकार दुइटैले राम्रो काम गर्न नसकेको यो छुट्टै निकायले स्ट्रक्चरका कारणले होइन, यही नेताहरूका कारणले, जसले संसदमा नियन्त्रण गरेको छ, जसले सरकार बनाएको छ, यी मान्छेहरूकै कारणले, यी नेताहरूकै कमजोरीले यस्तो भयो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब अहिलेको सन्दर्भमा मैले सोध्न बिर्सेको, यसलाई भन्न मन लागेको केही छ भने छोटोमा भन्न सक्नुहुन्छ? अब यही हो, हेर्नुहोस् है, अब जति जे गरे पनि अब लोकतन्त्रको विकल्प छैन। यी लोकतन्त्रभित्रबाट हामीले अब कसरी हुन्छ देशलाई चाहिँ अहिलेको उसबाट निकास दिएर है हामीले गर्दै गयौँ भने नि यहीँभित्रबाट सुध्रिने सच्चिने अवसर छ। अब यसलाई चाहिँ फेरि चाहिँ अर्को प्रयोग हरेक 10-15 वर्षमा एउटा क्रान्ति गरेर एउटा आन्दोलन गरेर रिजिम चेन्ज गरेर हुँदैन है। र त्यसपछि चाहिँ नि र यिनीहरूले जस्तो अहिले जे मन लाग्यो त्यही गरेर बदमासी गरेर हुँदैन। आफूलाई सुधार्नै पर्छ अहिलेका राजनीतिक शक्तिहरूले, सरकारमा रहनेहरूले। त्यसपछि चाहिँ नि अब हामीले पनि धेरै अराजक नभइकन लोकतन्त्रलाई चाहिँ नि यथावत राखेर है सुरक्षित राखेर लोकतन्त्रको अभ्यास गर्नुपर्छ। त्यही हो। समय समात्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धन्यवाद। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि राजनीतिक विश्लेषक जयेन्द्र जीवनसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।